नमस्ते फोटोशॉप ट्युटोरियल सिरिज 4 मा यहाँलाई स्वागत छ। आज पनि हामी केही टुल्सको बारेमै जानकारी लिने छौं। मैले सुरु गरिहालेँ। मैले एउटा यहाँ नयाँ फाइल खोलिरहेको छु। यो भन्दा अघिल्लो भिडियोहरुमा मैले अरु टुल्सहरुको बारेमा जानकारी गराउँदै गइरहेको छु। मैले यो मुभ टुल, त्यस्तै यो मार्की टुल, यो ल्यासो टुल, त्यस्तै गरी बकेट टुल, यो जुम टुल लगायतका अप्सनहरुको चाहिँ मैले तपाईहरुलाई अगाडिको भिडियोहरुमा जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी दुईवटा अप्सन फेरि जस्तै एउटा क्रप टुल छ र अर्को यो फ्रेम टुल छ। यो दुईवटा क्रप र फ्रेम टुललाई कसरी युज गर्ने भन्ने बारेमा मैले आज जानकारी गराउने छु। यो क्रप टुल भनेको चाहिँ कुनै पनि फोटोहरुलाई कसरी कति साइजमा काट्ने भन्नको लागि हामी युज गर्न सक्छौं। मैले कुनै एउटा फोटो खोले, जस्तै फोटो खोल्नको लागि चाहिँ यो एरियामा डबल क्लिक गर्यो भने यसले यसरी ओपनको काम पनि गर्छ। अब फोटो चुज गर्नुस् कुनै एउटा, जस्तै मैले यो चुज गरे, ओपन गरे। ओके, म अहिले यहाँ फोटो खोलिसकेको छु। अब यो फोटोलाई चाहिँ मैले काट्नु पर्यो भने, क्रप गर्नु पर्यो भने यो क्रप टुलमा क्लिक गर्ने र कति एरिया चाहिँ आफूले क्रप गर्ने हो त्यति एरिया सिलेक्ट गर्न सक्छौं। वा यहाँनिर यसको यो अप्सनमा, यो क्रप टुलमा क्लिक गरेपछि यहाँनिर अप्सन आउँछ। यो अप्सनमा गएर चाहिँ हामी क्लिक गर्न सक्छौं र यहाँबाट कति बाइ कतिको दिने हो त्यो अनुसार यहाँबाट पनि हामीले डिफाइन गरेर पनि काट्ने काम गर्न सक्छौं। मैले चाहिँ अहिले फ्रीको लागि चाहिँ W/H रेजोल्युसन भनेर राखेँ। यो बित्तिकै फ्री हुन्छ हाम्रो। अब यसबाट चाहिँ हामी जस्तै सपोज मलाई यति एरियालाई क्रप गर्नु छ भने यति एरिया सेलेक्ट गर्ने, जुन सेलेक्ट गरिएको एरिया मात्रै चाहिँ मैले राख्ने काम गर्छ। सेलेक्ट गर्ने र किबोर्डमा इन्टर प्रेस गर्ने। यति गरिसकेपछि हामीले सेलेक्ट गरेको एरिया मात्रैलाई चाहिँ क्रप गरेर राख्ने काम गर्छ। यो क्रप टुलले गर्ने भयो। अब त्यसै गरी अर्को मैले यो फ्रेमको बारेमा जानकारी गराउँछु। यो फ्रेम टुलले चाहिँ के गर्छ भने जस्तै फ्रेमिङ गर्ने काम गर्छ। यसको मेन काम चाहिँ फ्रेमिङ गर्ने हो। जस्तै फोटोलाई नै यो फोटोको सर्टेन एरियामा चाहिँ हामीले फ्रेमिङ गर्नु फ्रेमिङ गरिदिन सक्छौं। यसरी फ्रेम टुलको पनि हामी युज गर्न सक्छौं। अर्को एउटा टुल मैले यो ह्यान्ड टुलको बारेमा नि जानकारी गराइहाल्छु। जस्तै यो ह्यान्ड टुल चाहिँ कस्तो कन्डिसनमा युज गर्छौं भने यदि हामी कुनै फोटोहरुमा काम गर्दैछौं वा कुनै डिजाइनिङमा काम गर्दैछौं। सपोज मैले एउटा फोटो खोले र यो फोटो यसरी यति चाहिँ मैले फुल स्क्रिन हुन्छ भनेको थिएँ। कन्ट्रोलसँग प्लस चाहिँ जुमिङ हुन्छ हामीले सक्छौं। जस्तै यो ह्यान्ड टुल भनेको चाहिँ यो जुन भइरहेको पिक्चरलाई चाहिँ दायाँ बायाँ सार्नको लागि चाहिँ हामी युज गर्न सक्छौं। अन्य टुल सेलेक्ट भइरहेको बेलामा क्लिक गरेर सार्यो भने चाहिँ अन्य टुल नै मुभ भइरहन्छ। तर ह्यान्ड टुलले चाहिँ यो हाम्रो पुरै पिक्चरलाई नै दायाँ बायाँ तल माथि जुन 60 साइडमा पनि सार्ने काम गर्छ। यसको सर्टकट कि तपाईहरुले किबोर्डमा स्पेस बार थिचेर अनि माउसले क्लिक गरेर पनि सार्न सक्नुहुन्छ। किबोर्डमा स्पेस बार प्रेस गरेर दायाँ बायाँ यसरी मुभ गर्न पनि सक्नुहुन्छ। वा भने यो ह्यान्ड टुल नै युज गरेर यसरी दायाँ बायाँ मुभ गर्न पनि सक्नुहुन्छ। भने मैले यसलाई जुम आउट गरेँ। आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरेँ। थ्यांक यू फर वाचिङ दिस भिडियो। प्लिज लाइक, सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु शेयर।